तपाईहरुले पनि अनुभूति गर्नुभएको छ। रेणु दाहालले हिजोको दिनमा मेयरको उम्मेदवार हुँदाखेरि गरेका आफ्ना बाचाहरू कति पूरा गरेन भन्ने कुरा तपाईहरु सबैले यसको ख्याल गर्नुभएको छ भन्ने मैले बुझेको छु। यहाँका बाटाघाटाको अवस्था तपाईहरु आफै यसको बारेमा राम्रै ढंगले चर्चा गरिराख्नु भएको छ। हिजो सदरमुकाम जानको लागि कति कठिन थियो, हाम्रो यात्रा कति कष्टपूर्ण थियो, यहाँका दुलामे बाटो हिलामे बाटोहरुको अवस्था के थियो, यहाँका नारायणीका तीरहरुका जनताहरुको तटीय क्षेत्रका नागरिकहरुको अवस्था के थियो, राति बाढीको बेलामा झिझी झ्याप्टा लिएर राति मध्यरातमा घरवास सबै चिजहरू हामीले छोडेर सुरक्षित ठाउँमा जानु पर्दाखेरिको पीडा तपाई सबैले बुझ्नु भएकै छ। तपाईहरुले त्यो अनुभव गरेको कुरा आज कसरी त्यहाँ नारायणी तटबन्धनको काम भएको छ, किसानका खेतहरुमा कसरी सिंचाइको सुविधा गरेर किसानका खेतहरु हराभरा भएको छ, यहाँका समुदायहरूले खानेपानी स्वच्छ खानेपानी कसरी पाइराख्नु भएको छ। यी सबै विषयवस्तुहरू कामले व्यवहारले बोलिराखेको छ। अहिले मैले धेरै भन्न चाहिन, भोलिको दिनमा मेरा प्रतिबद्धताहरू पनि धेरै छन्, धेरै कामहरू भइसके, केही अधुरा कामहरू छन्। ती अधुरा काम मध्ये यही वडा नम्बर 18 मा पनि यहाँका बाटाघाटा, वडा स्तरीय पार्कहरू, वडा स्तरीय खेल मैदानहरू, वडा स्तरीय स्वास्थ्य कार्य भवनदेखि लिएर हामीले गरेका बाचाहरू धेरै पूरा गरेका छौँ। अब यो ठाउँको लागि भोलिको दिनमा ठूलो परियोजना, यो ठाउँको लागि खास गरेर पश्चिम चितवनलाई चिनाउने, पश्चिम चितवन यो भरतपुरको यो क्षेत्र चितवन र नवलपरा परासी जोड्ने एउटा पुल, यहाँ गोलाघाट या घोसार घाटमा पुलको योजना मेरो रहेको छ। हिजोको दिनमा पनि मैले दोस्रो कार्यकाल मेयरमा चुनाव लड्दै गर्दाखेरि मैले दुईवटा मुख्य बाचाहरू गरेको थिएँ। नारायणीमा सिग्नेचर ब्रिज मेरो पहिलो थियो, भरतपुर एयरपोर्ट विस्तार मेरो दोस्रो थियो। ठूलो परियोजना मध्ये आज दुईटै योजनाहरू अगाडि बढिराखेका छन्। नारायणीमा पुल त तीव्र ढंगले निर्माण कार्य अगाडि बढेको छ, भरतपुर एयरपोर्ट विस्तारको काम पनि प्रक्रिया अगाडि बढिसकेको छ। काममा यो सरकारी आन्दोलन सबै चिजहरूले गर्दाखेरि केही ढिला सुस्ती छ। अब त्यो कामलाई पनि अगाडि बढाउनु पर्नेछ। देशकै केन्द्र भागमा रहेको चितवन जिल्ला देशकै केन्द्रीय जिल्ला बनाउनु छ, सुविधा सम्पन्न जिल्ला, सबै साधन स्रोतले सुविधा सम्पन्न जिल्ला, एउटा नमुना जिल्ला बनाउनु छ। हिजो एउटा पालिकाको नेतृत्व गरे, भोलिको दिनमा जिल्ला हुँदै मैले राष्ट्रको एउटा अभिभावक, एउटा महत्त्वपूर्ण भूमिका जिम्मेवारी निर्वाह गर्ने, राष्ट्रप्रतिको एउटा योगदान, भरतपुरको विकासको अनुभव राष्ट्र निर्माणमा लगाउने हिसाबले जाने जमर्को गर्दै अहिले मैले आफ्नो मेयरको 15 महिना कार्यकाल छुट्याएर चुनावी मैदानमा उभिएको छु। यसर्थ यी सबै बाचाहरू पूरा गर्नका लागि पनि मेरो उम्मेदवारी हो। त्यसकारण रेणु दाहालले भन्ने मात्रै होइन, बाचा मात्रै बस्किँदैन, जनतालाई ठूला आश्वासनहरू मात्रै दिँदैन, ठूला गफ छुट्न पनि आउँदैन। रेणु दाहालले जे बोल्छ बोलेको कुरा पूरा गर्छ। यो चिज हिजोको दिनमा एउटा राम्रो सकारात्मक नजिर स्थापित भएको छ। भोलिको दिनमा पनि रेणु दाहालले गर्ने यही नै हो। पश्चिम चितवनका लागि अब गर्ने भनेको नारायणी तटीय क्षेत्र तटबन्धनपछि हामीले घोसार घाटमा पुलको योजना, त्यो एउटा महत्त्वपूर्ण लक्ष्य रहनेछ। पश्चिम चितवनवासी नारायणी तटीय क्षेत्रका नागरिकहरूलाई अबको मैले संघीय प्रतिसभामा एउटा अहिले उम्मेदवारको हिसाबले मेरो बाचा छ पश्चिम चितवनका लागि। अब त्यो योजना अगाडि बढाउने यी लगायत धेरै छन्। अहिले मैले धेरै भन्न चाहिन। अहिले यहाँ गीत भूमिका गिरिज्यूले एकदम महत्त्वपूर्ण गीत, जो कि मलाई पनि मिल्दो जुल्दो ढङ्गले कि एउटा गीत के अरे जुनसँग तारासँगै जुन नबिर्से जनता रेणुदीले लागेको गुण। अब यति बुझे तपाईँहरूले काफी छ, धेरै बुझ्न जरुरी छैन के। रेणुले 9 वर्षसम्म भरतपुरलाई लगाएको गुण रेणुले कति लाएन तपाईहरुले मूल्याङ्कन गर्ने दिन, त्यो दिन सँगै तपाईहरुले मूल्याङ्कन गरेर गुण तिर्ने पालो भरतपुरवासीको छ, चितवनवासीको छ। गुण पक्कै तिर्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसकारण काम गर्ने मान्छेलाई हामीले निरुत्साहित गर्यौं भने आखिर हामीले भोलि पाउने के हो? गफ छुट्ने मान्छेकै गफमै हामीले भर गर्ने हो, विश्वास गर्ने हो भने, काम गर्ने मान्छे निरुत्साहित हुने हो भने देश विकास र समृद्धि र सुशासनको हाम्रो नारा यत्तिकै हराएर जान्छ। यसकारण काम गर्ने मान्छेलाई निरुत्साहित नबनाऊ, कामको बदला गुण तिरौँ र यहाँले आफ्नो अमूल्य मत 12 अङ्कित चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिएर फेरि पनि यसरी नै जनताको सेवा गर्ने र जनताप्रति कहिले पनि हैन, जनताप्रति जवाफदेही भएर, जनताप्रति इमानदार भएर, जनताको सुख दुःखको साथी बन्ने अवसर राष्ट्रिय स्तरबाट गर्नका लागि यहाँले पक्कै पनि दिनुहुनेछ भन्ने विश्वासका साथ 12 अङ्कित चुनाव चिन्हमा आफ्नो अमूल्य भोट दिनु होला। यही आग्रह अनुरोध गरेर बिदा हुन्छु। यहाँ राष्ट्रिय कलाकार साथीहरू आइदिनु भयो। यस्तो चुनावी दौरानमा पनि हैन, एउटा काम गर्ने कर्मवीर छोरी हो भन्ने ठानेर एउटा छोरीले जो एकदम इमानदारीपूर्ण काम गरेको छ, जनताको मन जितेको छ, त्यो अनुसार भरतपुरलाई एउटा विकासको एउटा मोडेल दिएको छ। त्यो हिसाबले हामीले गुण तिर्नुपर्छ भनेर काठमाडौँदेखि भूमिका गिरिज्यू, पवित्र यात्रीज्यू यो कार्यक्रम स्थलमा उहाँहरू एउटा राजनीतिक हिसाबले कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, त्यसको पनि कुनै लेखाजोखा त्यसको चाहिँ हिसाब किताब नगरिकन एकदमै उहाँले कामप्रतिको सम्मान गर्दै कदर गर्दै यो सभामा
सानै सभामा पनि उहाँहरूको महत्त्वपूर्ण उपस्थितिले मलाई थप ऊर्जा मिलेको छ। पक्कै पनि यहाँहरू सबैको साथको सहयोगले म सफल हुनेछु, विजयी हुनेछु। फेरि यसरी नै विजय र्यालीमा अब हाम्रो विजय पश्चात निर्वाचन फागुन 21 गते, त्यसपछि सबै आदरणीय भरतपुरवासी, चितवनवासी जनसमुदायले, क्षेत्र नम्बर 3 वासी जनसमुदायले आफ्नो अमूल्य मत तारा चिन्हमा झ्याप ठोकेपछि हामीले त्यसको केही दिनमा मतगणना भएपछि विजय घोषणा भइसके पछाडि फेरि विजय र्यालीमा भेटौँला। यसरी नै नाचगान गरौँला, रमाउला। यही कुराहरूको बिचमा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।